हामी मध्ये धेरै जनालाई थाहा छ काङ्गारू के हो भन्ने कुरा. काङ्गारू एउटा यस्तो जनावर हो जसले आफ्नो पाउच यानि कि थैलीमा चाहिँ आफ्नो बच्चालाई चाहिँ सुरक्षित राख्दो रहेछ. आज उसले चाहिँ कहिले पनि एक्लो नछोड्दो रहेछ. बच्चाको अवस्थामा चाहिँ उसले त्यो थैलीमा नै सुरक्षित राख्दो रहेछ. उसले थैलीमा नै राखेर उसले चाहिँ त्यो उसको बच्चालाई हुर्काउँदो रहेछ. यानि कि कुनै पनि अरू जन्तुहरूले चाहिँ जनावरहरूले चाहिँ उसको बच्चालाई चाहिँ आक्रमण गरेर नखाइदियोस् भनेर पनि एक प्रकारले उसले सुरक्षित राखेको हुनसक्छ. र अर्को कुरा, उसले राम्रो तरिकाले पालन पोषण अनि यानि कि राम्रो स्याहार सुसार गरेको कुरा पनि हामी मजाले यहाँबाट थाहा पाउन सक्छौँ. प्रिय मित्र, आज मैले तपाईँलाई बताउन चाहेको, हाम्रो परमेश्वरले पनि तपाईँ र म कुन अवस्थाबाट भएर गइराखेका छौँ, कुन अवस्थाबाट तपाईँ र म गुज्रिराखेका छौँ, उहाँलाई त्यो अवस्था मजाले थाहा हुन्छ. तपाईँ र मलाई उहाँले एक्लै छोड्नुहुन्न प्रिय. अहिले पनि तपाईँ र मसँग उहाँ तपाईँ र मसँगै हुनुहुन्छ. र समस्याको घडीमा, परिस्थितिहरूको बिचमा पनि तपाईँ र मसँगै हुनुहुनेछ. जसरी एउटा काङ्गारोसँग एउटा बच्चा चाहिँ हर घडी हर पल हुँदछ, उसले चाहिँ थैलीमा उसले चाहिँ सेक्युर गरेर उसले राखेको हुन्छ, त्यसरी नै प्रिय तपाईँ समस्याको बिचमा होस् या नहोस्, परमेश्वरले तपाईँलाई पनि उहाँको पखेटा मुनि आज सुरक्षित राख्नुभएको छ. तर कतिचोटि हामी निराश हुन्छौँ समस्याहरू हुँदै गर्दाखेरि, आउँदै गर्दा परिस्थितिहरू बिग्रन्दै गर्दाखेरि, समस्याहरू बिग्रन्दै गर्दाखेरि हामी सोच्छौँ, ला हौ परमेश्वरले छोड्नु भयो कि क्या हो, परमेश्वरले त मलाई बिर्सनु भयो कि क्या हो भनेर हामी कतिचोटि त्यो सोचलाई बनाइ नै हाल्छौँ. तर मित्र, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ जुनसुकै अवस्थामा किन नहोस्, परमेश्वर तपाईँकै साथमा हुनुहुन्छ. परमेश्वरले तपाईँलाई सुरक्षित राख्नुभएको छ उहाँको पखेटा मुनि. हामी गीत चाहिँ गाउँछौँ कतिचोटि, आज रातिभरि स्वर्गदूत आउनुहोस्, पखेटा फैलाई रक्षा गर्नुहोस्. हामी गीतलाई गीतमै मात्र समय हामी सीमित गर्दछौँ कतिचोटि. तर मित्र, जसरी यो हामी गीत गाउँछौँ त्यसरी नै परमेश्वरले तपाईँ र मलाई रात दिन उहाँले तपाईँ र मलाई रक्षा गर्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ. कुनै पनि हालतमा उहाँले शैतानको पन्जामा छोड्नुहुन्न. शैतानको पन्जाबाट नै तपाईँ र मलाई परमेश्वरले बचाएर ल्याउनुभयो. अब परमेश्वरले तपाईँ र मलाई फेरि पनि त्यो अवस्थामा पुगेको उहाँ चाहनुहुन्न. त्यही कारणले उहाँले तपाईँ र मलाई सुरक्षित राख्नुभएको छ. उहाँले हाम्रो हरेक आज दुखाइमा तपाईँ र मलाई साथ दिनुहुन्छ. उहाँले कहिले पनि तपाईँ र मलाई छोड्नुहुने छैन प्रिय. उहाँले तपाईँ र मलाई हरेक घडी साथ दिनुहुनेछ. हरेक समय, हरेक पल, हरेक घन्टा, हरेक आज मिनटहरूमा तपाईँ र मेरो साथमा उहाँ रहनुहुनेछ. जसरी एउटा चल्लालाई एउटा कुखुराले मजाले आफ्नो बच्चालाई चाहिँ केही कुराले पनि हानि नगरोस् भनेर उसले पखेटा मुनि फिज्याएर चाहिँ उसले मजाले कभर अप गरेर राख्छ. तपाईँ त्यहाँ छेउमा जानुहोस् त, त्यो पोथीले तपाईँलाई ठुङ्गिदिन्छ. तपाईँ बच्चाहरू भएको त्यो माउको नजिक जानुभयो भने तपाईँलाई त्यसले ठुङ्नका लागि आउँछ. मित्र, म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो परमेश्वरले पनि तपाईँ र मलाई आज कुनै हालतमा छोड्नुहुने छैन. कुनै हालतमा पनि तपाईँ र मलाई शैतानको आक्रमणबाट उहाँले बचाउनुहुन्छ. कुनै पनि आज परिस्थितिहरूबाट तपाईँ र मलाई उहाँले बचाउनुहुन्छ. तर मित्र, कतिचोटि हामी यो कुरा बुझ्दैनौँ अनि हामी छिट्टै निराश हुन्छौँ. परमेश्वरले छोड्नु पो भयो कि क्या हो, परमेश्वरले देख्नु पो भएन कि क्या हो, परमेश्वरले बुझ्नु पो भएन कि क्या हो मेरो अवस्थालाई. मित्र, बुझ्नु हुन्छ, तर हामी चाहिँ बुझ्दैनौँ. हामी अबुझ हुन्छौँ, हाम्रो कोसिसले जिउँछौँ हामी, त्यही कारणले हामी बुझ्दैनौँ. तर प्रिय मित्र, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँ र म सँगै हुनुहुनेछ. परमेश्वरले तपाईँ र मलाई जुनसुकै अवस्थामा पनि साथ दिनुहुनेछ, जुनसुकै अवस्थामा पनि तपाईँ र मलाई बचाइराख्नुहुनेछ. आमेन. हामी विशेष गरेर हिब्रूको पुस्तक 13:5-6 हेर्नेछौँ. तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन. छले भन्दछ, यसकारण निर्धक्क भएर हामी जान्दछौँ,
प्रभु मेरो सहायक हुनुहुन्छ म डराउने छैन मानिसले मलाई के गर्न सक्छ आमेन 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 बाइबलमा हामी स्पष्टसँगले पाउन सक्छौँ म बी भर्सलाई विशेष गरेर 13 अध्यायको 5-6 को विशेष गरेर बी भर्स र 6 विशेष प्राथमिकता म दिन चाहन्छु यहाँ बी भर्सले के भन्दछ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन म तिमीहरूलाई त्याग्ने छैन यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो प्रिय परमेश्वरले तपाई र मलाई कुनै रीतिले पनि छोड्नु हुने छैन उहाँले त्याग्नु हुने छैन एउटा दुधे बालकलाई उसको आमाले त्यो बच्चालाई बिर्सन सक्ला त्यो बच्चालाई छोड्न सक्ला तर परमेश्वरले तपाईँ र मलाई छोड्नु हुने छैन प्रिय परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुनेछ परमेश्वर तपाईँ र मेरो साथमा रहिकन हरेक समस्या र हरेक परिस्थितिमा तपाईँ र मलाई विजय दिनुहुनेछ तपाईँ र मेरो नजिकको सम्बन्धले तपाईँ र मलाई त्याग्न सक्ला तपाईँ र मेरो आज घरभित्रकै परिवारले पनि तपाईँ र मलाई छोड्न सक्ला तर परमेश्वरले तपाईँ र मलाई छोड्नुहुने छैन प्रिय परमेश्वरले तपाईँ र मलाई आज कदापि पनि छोड्नुहुने छैन कुनै रीतिले पनि छोड्नुहुने छैन उहाँले प्रतिज्ञा गर्नुभएको छ म तिमीहरूलाई त्याग्ने छैन प्रिय मित्र परमेश्वरले नि हामी जुनै परिस्थितिको बिचमा भए तापनि जुनै सङ्कष्टको बिचमा भए तापनि तपाईँ र म सँगै हुनुहुनेछ त्यतिखेर पनि परमेश्वर तपाईँ र मेरै साथमा हुनुहुन्छ तर कतिचोटि हामी यो कुरालाई बुझ्दैनौँ हामी सोच्ने गर्छौँ परमेश्वरले मलाई त्याग्नु भएछ कि क्या हो हामीलाई औधी दुखेको बेला चाहिँ हामी सोच्छौँ हामी गुनासो गर्छौँ परमेश्वरले त साँच्चै नै मलाई भुल्नु भएछ भनेर हामी गुनासो गर्छौँ निराश हुन्छौँ तर प्रिय मित्र यो वचनको खण्डलाई हेर्नुहोस् यो प्रतिज्ञालाई हेर्नुहोस् परमेश्वरले तपाईँलाई कदापि पनि छोड्नुहुने छैन कदापि पनि त्याग्नुहुने छैन तपाईँकै साथमा हुनुहुनेछ तपाईँ आगोको बिचबाट भएर जानुपरोस् पानीको बिचबाट भएर जानुपरोस् परमेश्वर त्यहाँ तपाईँको साथमा हुनुहुनेछ परमेश्वर तपाईँको साथमा हुनुहुनेछ विश्वास गरेर अघि बढ्नुहोस् परमेश्वरले तपाईँलाई कहिले छोड्नुहुने छैन तपाईँको बरु परिवारले तपाईँको सन्तानको आफ्नो आफन्तजनले छोड्न सक्ला तर परमेश्वरले तपाईँलाई कदापि पनि त्याग्नुहुन्न प्रिय छला हेरौँ यसकारण निर्धक्क भएर हामी जान्दछौँ प्रभु मेरो सहायक हुनुहुन्छ म डराउने छैन मानिसले मलाई के गर्न सक्छ यो वचन हाम्रो लागि पनि अति नै महत्त्वपूर्ण छ है हाम्रो लागि पनि त्यत्तिकै लागु हुन्छ अब हामीले निर्धक्कसँगले हामी जे हुन्छ प्रिय परमेश्वर तपाईँ र मेरो सहायक हुनुहुन्छ तपाईँ कुन अवस्थासँग अहिले तपाईँ ट्याकल गरिराख्नु भएको छ तपाईँ स्ट्रगल गरिराख्नु भएको छ निर्धक्क हुनुहोस् परमेश्वरमा निर्भर हुनुहोस् परमेश्वरलाई त्यो समस्या ह्यान्डल गर्नका लागि उहाँलाई नै दिनुहोस् उहाँले सहायता गर्नुहुन्छ तर कतिचोटि हामी आफ्नो प्रयासमा आफ्नो कोसिसमा हामी गर्छौँ अनि हामी त्यो विफल भइहाल्छौँ हाम्रो कोसिस र प्रयासले प्रिय केही पनि हुनेवाला छैन यदि परमेश्वरले नै तपाईँ र मेरो समस्यालाई आज उहाँले नै त्यो कुरालाई लिनुभएको छैन भनेदेखिलाई त्यही कारणले गर्दाखेरि म त ढुक्क हुन्छु म आफ्नै लागि चाहिँ किनभने वचनले पनि स्पष्ट बताउँछ कि यदि हामीले उहाँलाई सहायक बनायौँ भनेदेखिलाई तपाईँ र म चाहिँ कुनै रीतिले पनि डराउनु पर्ने छैन कुनै रीतिले निराश हुनुपर्ने छैन कुनै रीतिले तपाईँ र म चाहिँ आज अत्तालिनु पर्ने छैन म त परमेश्वरलाई मेरो सहायक बनाउँछु जुनसुकै अवस्थामा किन नहोस् सानो समस्या किन नहोस् ठुलो समस्या किन नहोस् परमेश्वरलाई मेरो म सहायक बनाउँछु किनभने उहाँको वचनले नै के प्रतिज्ञा गर्नुभएको छ यसकारण निर्धक्क भएर हामी जान् भन्दछौँ प्रभु मेरो सहायक हुनुहुन्छ म डराउने छैन मानिसले मलाई के गर्न सक्छ वचनमा पावलले के भन्नुभएको छ हामी निर्धक्क जान्दछौँ प्रभु मेरो सहायक हुनुहुन्छ म डराउने छैन मानिसले मलाई के गर्न सक्छ प्रिय मित्र हामीले परमेश्वरमा भरोसा राख्यौँ भने परमेश्वरमा हामीले हाम्रो विश्वासलाई राख्यौँ भने हामी पनि सजिलै यही वचनको खण्डलाई बोल्न सक्छौँ
मानिसले तपाईँ र मलाई हानि गर्न सक्ने छैन. मानिसले बनाएको जुनसुकै योजना टुक्रेर जान्छ यदि हामीले उहाँलाई हाम्रो सहायक, हाम्रो एउटा मेन्टर, हाम्रो एउटा हुन्छ नि हाम्रो सहायता गर्ने परमेश्वर हामीले पहिलो प्राथमिकता बनायौँ भनेदेखिलाई कुनै पनि कुराले तपाईँ र मलाई हानि गर्ने छैन. कुनै कुराले पनि तपाईँ र मलाई चाहिँ आज सङ्कष्टमा पार्ने छैन. विश्वास चाहिँ उहाँमा गरौँ न, भरोसा चाहिँ उहाँमा गरौँ त परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ. उहाँ हाम्रो सहायक हुनुहुन्छ. हामीले गर्न नसकेको कुरा उहाँले नै हामीलाई सहायता गर्नुहुन्छ. हामीलाई कुन कुरा गर्न गाह्रो भइराखेको छ, चुनौती भइराखेको छ, त्यो कुरा चाहिँ परमेश्वरको हातमा जिम्मा दिउँ, उहाँले गर्नुहुन्छ. म त कम्प्लिटली यो वचनको खण्डलाई हेर्दै गर्दाखेरि उहाँमा नै भरोसा गर्छु, उहाँमा डिपेन्ड हुन्छु. उहाँमा डिपेन्ड हुँदै गर्दाखेरि उहाँले काम गर्नुहुन्छ भनेदेखिलाई म आफ्नो प्रयासमा किन गर्नु. सबै थोक परमेश्वर हुनुहुन्छ, सबै थोक परमेश्वरले गर्न सक्नुहुन्छ, सबै थोकको आज रिजल्ट परमेश्वरले ल्याउनुहुन्छ भनेदेखिलाई म मेरो प्रयासले म जिउँदिनँ. किन भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ आज असम्भवको परमेश्वर होइन तर सम्भवको परमेश्वर हुनुहुन्छ. हरेक कठिनाइमा पनि आज उहाँले विजय ल्याउन सक्नुहुन्छ भनेदेखिलाई म त मेरो आफ्नो भरोसा र विश्वास उहाँमा राख्छु. र आज म तपाईँलाई पनि बताउन चाहन्छु, तपाईँ जुनसुकै अवस्थामा आज किन गुज्री कुन अवस्थामा गुज्रिराख्नु भएको छ, जुनसुकै अवस्थामा तपाईँ गुज्रिराख्नु भएको छ भने भरोसा उहाँमा राख्नुहोस्, तपाईँको विश्वास उहाँमा राख्नुहोस्, उहाँलाई भरोसा गर्नुहोस्, उहाँको हातमा जिम्मा दिनुहोस्. उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ, उहाँले तपाईँलाई बाटो दिनुहुन्छ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ. तर कतिचोटि अघि पनि मैले तपाईँलाई बताएँ, हामी हाम्रै कोसिसमा हरेक काम कुरो बनाउन चाहन्छौँ तर हाम्रो काम हाम्रो प्रयासले हाम्रो आफ्नो शक्ति र हाम्रो कोसिसले कतिचोटि नहुन सक्छ प्रिय. तर हामीले परमेश्वरलाई जिम्मा दियो भने, परमेश्वरलाई हामीले आज हरेक परिस्थितिहरू उहाँको हातमा छोडिदिउँ भनेदेखिलाई उहाँले नै हामीलाई सफलता दिनुहुन्छ, उहाँले नै हामीलाई विजय दिनुहुन्छ. त्यही कारणले गर्दाखेरि मित्र, म आज तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँ जुनसुकै अवस्थामा हुँदाखेरि पनि तपाईँको साथमा हुनुहुनेछ, तपाईँलाई कदापि पनि उहाँले छोड्नुहुने छैन. तपाईँको नजिकको सम्बन्धले, तपाईँको आमा बुवाले, तपाईँको साथी सङ्गतले तपाईँलाई त्याग्न सक्ला, छोड्न सक्ला, तर परमेश्वरले चाहिँ तपाईँलाई कहिले पनि छोड्नुहुन्न. परमेश्वरले तपाईँको अवस्थालाई देख्नुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ. तपाईँ जुनै अवस्थाबाट जाँदै गर्दाखेरि पनि तपाईँसँग नै उहाँ हिँडिराख्नु भएको हुन्छ, तपाईँसँग नै यात्रा गरिराख्नु भएको हुन्छ. यो कुरा चाहिँ तपाईँले याद गर्नुहोस्. आमेन. हुन्छ, परमेश्वरको वचनलाई यतिमै राख्न चाहन्छु. परमेश्वरलाई आफ्नो मुख्य सहायक बनाउनुहोस्, मित्र बनाउनुहोस्, तपाईँले आफ्नो पिता बनाउनुहोस्. उहाँले नै सबै कुराको हल गर्न सक्नुहुन्छ. र परमेश्वरले फेरि पनि तपाईँलाई बताउन चाहन्छु, कहिले पनि तपाईँलाई त्याग्नुहुने छैन, छोड्नुहुने छैन. हुन्छ, जय मसीह.